नमस्कार, वैज्ञानिक मीडिया में हार्दिक स्वागत छ। म टीकाराम साउत। नेपालको धन हरियो वन सुन्ने एउटा नारा मात्रै रहेको छ दर्शक महानुभावहरु। कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 1 मा रहेको राजकुला सामुदायिक वनभित्र दिनदहाडै विभिन्न रुखहरू काटिन्छन्। त्यसपछि स्थानीयहरूले जानकारी दिइसकेपछि रिपोर्टिङको क्रममा हामी त्यहाँ पुग्छौँ। त्यसपछि जे देखियो हामीले खिचेका रिपोर्टहरू तपाईँले देखाउन चाहन्छु दर्शकहरू, र हामीले वन कार्यालयका कर्मचारीलाई पनि सोधेका छौँ, त्यहाँका स्थानीय उपभोक्तालाई पनि सोधेका छौँ, सामुदायिक वनका अध्यक्ष लगायतले हामीले सोधेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। मेरो नाम पूर्ण थापा, म पहिला त्यस वनको अध्यक्ष पनि हो र स्थानीय हो। आज बिहान त्यो विषयमा हल्ला भयो। हल्ला भइसकेपछि के रहेछ त भने त्यहाँको अहिले तत्कालीन अध्यक्षजीलाई बोलाएर सोद्धाखेरि यो खडानीको लागि तलको झारपातहरू खडानी गर्ने, रुख वनको सरसफाई गर्ने भन्ने कुराकानी निर्णय भएको छ भन्नुभयो। निर्णय भएको भए तपाईँले यिनी कटिङ गर्ने आरा मेसिनहरू किन ल्याउनु भएको छ भन्दाखेरि रुखी काट्नको लागि हो भनेर भन्दाखेरि, पछि हामी रिसाउँदाखेरि त्यो पहिलाको वनको के अरे वन विभागको के नाम हुनु उहाँ बुढाजी, उहाँले लिएर आउनुभएको थियो। उहाँ त्यो मसिन लिएर गइजानुभयो। नै हिजो रुखहरू काटिसक्यो यहाँ यताउता भनेपछि हामीले गएर त्यहाँ बुझ्दाखेरि रुखहरू काटिएकै रहेछ यथार्थमा। अनि गोलाइहरू त्यहाँ ल्याएर मन्दिरको प्राङ्गणमा राखिएको छ। जडा तलको जग चाहिँ छैन, एउटै रुखको मात्रै जग छ, अरू रुखहरू कहाँ जगहरू कहाँ गयो भन्ने कुरा पनि थाहा छैन। त्यो अध्यक्षजीलाई मैले भने तपाईँ तुरुन्तै गएर त्यो जगहरू यहाँ राख्नुहोस्, काठ जति छ यहाँ राख्नुहोस्, त्यसपछि के भएको निर्णय तपाईँहरूको त्यो पनि हेरौँला। वनले आदेश दिएको भने टाँचा पनि होला, विभिन्न प्रक्रिया पुर्याउनु भएको छ कि छैन भन्ने कुराकानी गर्दाखेरि नै हामीले साधारण सभा गरे भन्नुभएको छ। अब त्यो मिल्ने हो कि मिल्ने होइन कि अब त्यहाँ भोलि नियमअनुसार उपभोक्ताहरूले यहाँ बिहान जति भेला आउनु भएको थियो नभए कसैले पनि हामीलाई त्यो विषयमा जानकारी छैन। जानकारी नभएपछि नै अहिले यो प्रक्रिया गएको हो। योभन्दा पहिले कसैले पनि जानकारी थाहा छैन भन्नुभयो उहाँहरूले सबैले। अब म आएको पनि लगभग 3 महिना जति भइगयो, मलाई पनि थाहा छैन यो विषयमा। यहाँ माइकिङ गरेको अथवा बोलाएको पत्रहरू काटेको साधारण सभाको लागि केही पनि छैन। उहाँहरूले साधारण सभाबाट म्यान्डेट छ भनेर कुराकानी गर्नुभयो। म्यान्डेट भएको भए वन विभागबाट टाँचा पनि लाग्यो होला भनेर मैले त्यो पनि भने। त्यसो छैन भनेपछि अब त्यो तपाईँले गलत गर्नुभएको छ भनेर मैले त्यति भने। तपाईँ त्यो जति काटेका रुखहरू छन् ती सबै यहाँ जम्मा गर्नुहोस् पहिला भनेर अध्यक्षले भनेको, अब गरे कि गरेनन् त्यो थाहा छैन अहिले। अब नाम यसो प्रसाद जोशी, स्थानीय उपभोक्ता। टिकारामजी, यस विषयमा चाहिँ मलाई त्यति आधिकारिक जानकारी नपाए भने तर चाहिँ झार जङ्गल सरसफाई गर्ने अभियान चाहिँ थियो एउटा जङ्गलको मानिक अनुसार निर्णय हेर्दाखेरि त्यसमा पनि देखियो। तर वास्तवमा त्यो झार जङ्गल सरसफाईको उस त्यो एउटा कारण बनाएर जुन सिस्टमको रुखहरू काटिएको छ, ढलापडा सुख काट काट्नु नै एउटा स्वाभाविक कुरा हो। जुन ठाडे रुखसँगै रुख काटेको छ त्यसमा चाहिँ अलिकति आपत्तिजनक कुरा स्थानीय उपभोक्ताको पनि छ, त्यसमा मेरो पनि आपत्तिजनक कुरा छ। तर झार जङ्गलको हिसाबले कुनै ठेकापटकको हिसाबले त्यो सिस्टमको रुख काटिन्छ भनेपछि चाहिँ यसमा चाहिँ जङ्गल संरक्षण गर्न लागेको विनाश गर्न लागेको भन्ने कुरा तर्क एउटा यो हाम्रो जुन अहिलेको समिति छ, जुन जङ्गल समिति छ, यसलाई चाहिँ एउटा च्यालेन्जको कुरा पनि मान्न सकिन्छ। किनकि उहाँले चाहिँ एउटा सबै माइन्ड गर्नु भएको छ या साधारण सभा बसाएर गर्नुपर्ने कुरा हुन्छ। जङ्गलको प्रत्येक नियमहरू हेर्दाखेरि चाहिँ उहाँले जुन कुराहरू गर्नु भएको छ एउटा अवैधानिक कुरा छ। ल, उहाँले काट्नु भएन होला या कसैले काटिदियो होला, त्यसमा निगरानी गर्नु पर्यो। एउटा वनमा हामीले चौकीदार राखेको छ, पालिदा राखेको छ, उसको पनि दायित्व पर्न जान्छ मेरो हिसाबले, होइन? अनि यसमा कस्तो हुन्छ भने इलाका वन कार्यालय त्यसपछि सब डिभिजन कार्यालयदेखि जिल्ला वन कार्यालयको एउटा कोर्डिनेसन हुन्छ, अनि सबै कुराहरू चाहिँ प्रक्रियामा गएर खालीहरू मिलाइसकेपछि मात्रै अनि यो कटान प्रक्रिया सुरु हुन्छ भने जस्तो मेरो आफ्नो थिङ्किङमा त्यो लागिरहेको छु। अम्मकला पडुवाल, गाडी सफाई अरू केही देखेनौँ, रुख काटेका अनि पडापड रुख काट्दा हिजो, अनि यो रुख काट्ने को रहेछन् भने म धेकालाई पढेन, म गएर हेरेर अनि पडापड तिनी रुख काटेका धेकेँ अनि म घर आइहालेँ। अनि अब घर आइसकेपछि ओहो हाम्रो त यो, अनि यो कसले पनि भनेन हामीलाई यो यस्तो रुख काट्ने हौ, हामी यो उपभोक्तालाई थाहै नभएर, उपभोक्तालाई थाहा हुनुपर्ने कुरा हो, हामीले उपभोक्ताको थाहा नभएर अनि आज सकाएर आवाज निकाल्ने नि उपभोक्ताले थाहा नपाएर यो किन काट्यो त सिस्टम हाम्रो झाडफाँड हुनुपर्ने ठाउँमा हामी उपभोक्तालाई थाहा हुनुपर्ने आइमाईलाई यसरी दुःखका बासा भएर
यो वनभरि जगाएर आज छोरा मान्छेले आफ्नै मनचाहिनी गरेर आफ्नै मनचाहिनीमा आफ्नै वनभरिको फाँडेर अर्कालाई बेचेर हामीलाई दिनुपर्ने नि। हामी त नाङ्गा भोका सबै हाम्रो गरिब दुर्दा आम्नै छ, हामीलाई थाहा छैन। अब त्यो रुख काटेको यस्तो बिजन बनाएको हामीलाई थाहा छैन। अब तिनीहरूले कहाँ के गरे अब त्यो ती थाहा पार्न राजगुरु फाँड भएपछि कहाँ हो त भनेर म पत्ता लाउने गएपछि पर चुवाइँ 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 तल एक तल खल्ला हुनु एक माथि हुनु। अब त्यो भएर मैले ओहो यहाँ यस्तो छ रहेछ भनेर दिदीबहिनीलाई सोधपुछ गर्दै अनि दिदीबहिनीको सोधपुछ गर्दै गरेर म यहाँ आइहालेँ अनि आएर सकालभरि सबै नेतिनीको सबको उभएको ने सबै छोरा मान्छे ने भएका तिमी उपभोक्ता कहाँ कसा छौ के हो हाम्रो बन त सकिहाले हाम्रो बनमा त आरा मसिन लगाएर मेटिसकेका छन् भन्दाखेरिमा बनपालेले भने तपाईँको के छ त कर भने हाम्रो कर छ तपाईँको के कर अनि उपभोक्ताको कर छ तपाईँको कर छैन हामी उपभोक्ताले कर अनि यिनीहरूले पनि बेली हामीले यसै भनेका हौँ बेली यसै भनेका हौँ भनेर मैले भने बाबु अनि आज अब हाम्रो त्यति हो। कमलबहादुर विष्ट म चाहिँ बर्दगुरी एकता युवाकलापको अध्यक्ष राजकुला सामुदायिक वनको उपभोक्ता जुन यहाँको समिति हुनुहुन्छ मेन उहाँहरूले चाहिँ धेरै नै लापरवाही गर्नुहुन्छ र उनीहरू आफ्नो मनमाहित काम गर्नुहुन्छ। हाम्रो गाउँमा कुनैलाई केही समस्या पर्दा कुनै कसै घरमा बिहे हुँदा उसको घरमा दाउरा चाहिएछ भने चाहिँ छैन भन्छन् र आफ्नो मान्छेलाई नै दाउरा दिइरहन्छन्। यिनीहरू उपभोक्ता समिति उपभोक्ताहरूलाई पनि यिनीहरूले जानकारी नगराएर नै काटिरहेछ। चोर निकायसित यस्तै अब एउटा यहाँ चौकीदार राखेको छु भने अब चौकीदार पनि अब आउँछन् कि आउँदैनन् त्यो पनि केही अत्तोपत्तो छैन। हामी रुख काटिरहेको छु यस्तो सफाइको लागि भनेर कुनै पनि जानकारी छैन र हामी अब हिजो मात्र यिनीहरूले अब यसरी ठाडो रुखहरू सिसमको काटिरहेछन् र अब हामीले चाहिँ बिहान चाहिँ सूचना पाउँदा काटेछन् भनेर यहाँ जङ्गलमा आएर हेर्दाखेरि चाहिँ अनि अब त्यो ठाडो नै रुखहरू काटेर अनि अब आधा चाहिँ अब उता अरू ठाउँमा अब लगिसक्यो भन्ने पनि खबर पायौँ हामीले स्थानीयबाट। चाहिँ अब अध्यक्षको नै यहाँ धेरै नै लापरवाही छ। अब मैले नै पहिला पनि भने हो अध्यक्षलाई असार साउनमा भने अध्यक्षलाई हाम्रो जङ्गलमा यस्तो यस्तो फडानी भइरहेछ त्यो रोक्नु पऱ्यो भनेर। उहाँले के गर्नुभयो भने चाहिँ हाम्रो एउटा माइनेटिङ उठाउनु भयो आफ्नै र हामीलाई एक महिनाको काम दिनुभयो हाम्रो क्लबलाई र हाम्रो क्लबले चाहिँ एक महिनासम्म निरन्तर काम दियो र सफल पनि भयो र त्यसपछि चाहिँ अब हाम्रो एक महिनाको मात्र काम थियो र हाम्रो पनि पढाइ पनि चालु भइसकेको थियो त्यस कारणले हामीले जङ्गलतिर पनि आउन पाएनौँ। झाडी सफाइ गर्ने भनेर चाहिँ उहाँहरूले निर्णय गर्नुभएको रहेछ मेन समितिले र हाम्रो गाउँको कुनै पनि उपभोक्तालाई चाहिँ जानकारी नै दिएको छैन। कृष्णबार भण्डारी एक वर्ष भयो यो समुदायको अध्यक्ष नै सर हामीले त्यो छप्पन गरेको रुख हामीले काटे होइन यति एउटा पुरानो समितिले जोगबाट भङ्ग गर्यो यति जङ्गललाई नाश गर्यो भन्ने कारणले म एक वर्ष भयो यसमा हालेको छ वर्ष भयो म अहिले दोमौरीमा समय दान दिएर बसिया छु जोगी भएर बसिया छु सर मलाई दुई पैसाको लालच छैन दुई पैसा खुवाउँला भन्ने मतलब छैन यो लट्ठा बेचुला र छप्पन काटेका रुखहरूलाई भन्दा मलाई त्यो छैन परिचार भन्दाखेरि अब के पद लिँदाखेरि केही न केही अब आयो होइन त्यो मैले त्यो गरेका छैन अब जनताको उपभोक्ताकोले सबै कुरा गर्दा हामीलाई हलो चाहियो जुवा टुट्यो फालो टाट्यो भन्दाखेरि नदीमा झडा पडेका र टुप्रा टाक्री भ्याएका रुखलाई चोरले आधा काटेका रुखलाई हामीले काटेर समिति घरमा त्यो हेर्नुहोस् कोही नचोरो भन्ने ठाउँमा एक परि जालीसाल लगाएको ठाउँमा हामीले राखिदिएको छौँ त्यहाँ कोही दुई नम्बरी काम पनि होइन कोही एक नम्बरी काम पनि सोझा काटेको छैन सर अब नहुँदाखेरि कोहीले काटिदियो होला त्यो अन्य कुरा हो हामीले काटेको छैन म त्यसमा छैन सेतो झुट नबोल्नु न झुटो बोल्ने होइन सर झुटो बोलेर झुटो बोलेको होइन आमा दुध पिएन बाघको घुँडा पिएर सधैँ बसिने कुरा आउँदैन सर कहिले बाहिर पनि हुन्छौँ कहिले यता हुन्छौँ अहिले रा त्यो चाहिँ बर्दगोरिया समितिको पनि म सदस्य छु रामनारायणजी चाहिँ अध्यक्ष हुनुहुन्छ त्यहाँ पनि कहिले मिटिङ भइरहेको छ अब बर्दगोरियाको मिटिङ आयो म कहिले एक ठाउँ बस्दैन भागे हुन्छौँ सर तपाईँले काट्ने सल्लाह कसले दियो सल्लाह दिने कुरा होइन सल्लाह सबै अब माघीको समय आयो चिसो लाग्यो दाउरा सौरा चाहियो झड्या पड्याएको हाँगा साँगा भान्साको यताउति भ्याएको कुखाटलाई काटेर जम्मा गरौँ भन्ने सबै दिदीबहिनीले चोरी गर्दाखेरि सोह्र रुपियाँ चोरी भएर चुनावमा त काट्यो तर छपान भएकै छपान भएको काट्यो सर तपाईँले काट्नु भएको छ झुट बोल्नु झुट बोल्ने होइन सर हामीले छपान भएको काट्यो होइन म नभएसम्म बच्चाले के गर्यो होला गल्ती भएको कुरा म समर्पण गर्छौँ होइन
अब अरु के भन्ने आठ वटा रुखहरु मध्ये एउटा रुख ढलेको काट्नु भएको छ सात वटा सोझा रुख काट्नु भएको छ त्यो त अब मुन्ना व्यासमा केटाले के गरे हामी त नकाट भन्ने हो अरुको मलाई त्यतिसम्म कोही लालच पनि छैन कसैको केही पनि छैन छ वर्षको समय दान दिएको छ मेरो हेर्नुस् महिनाको भएन नि अब तपाई त कानूनको कडगरामा जानु पर्यो अब त कारबाही पर्नु हुन्छ नि त अब कारबाहीमा अब जनताको लागि हो त्यो पनि ल्याएर मैले आफ्नो घरमा फालेको छैन उपभोक्तालाई चाहियो कहिले हवाला चाहियो कहिले जुवा जानु नपाउँदा गुनासो गर्दाखेरि त्यो ल्याएर हामीले त्यसै ठाउँमा फालेको छ अर्को सबैको सब्जी ठाउँमा सबैको मिल्दोजुल ठाउँमा राखेका छौँ त्यो केही गल्ती गरेका छैन तपाईँले सल्लाह कसैले दियो यस्ता रुखहरू काटौँ नै होइन कसैले होइन सर त्यो यस्ता रुख काट यसरी भन्दा मलाई सल्लाह दिँदैन म कहिले सुन्ने पनि होइन म नहुँदाखेरि कहीँ केटाहरूले काट्यो होला समितिको मान्छे बोलाएको कोही आउँदैन पद लिएर जान्छन् अरूको बोलाएको कोही आउँदैन समितिले हिँड्ने हो होइन मैले त जे कुरा निज कुरा जाइज कुरा गर्ने हो अब समितिको मान्छे कोही आउँदैन अब म के गरौँ सर अब अब काट्नेवाले काटिदियो त मेरो गल्ती छैन सर त्यसमा अब के गर्नु त काट्नुभयो अब कारबाही भोग्ने हो अब जन जो भन्नुहुन्छ अरूको विचारधारा म के भन्नु त मैले गरेको छैन मैले आफ्नो कोही लट्ठा बेचेको छैन कोही घरमा पनि लिएको छैन सबै उपभोक्तालाई बाँडुली बाँडी खान्न भन्ने हिसाबले जो भन्नुहुन्छ जे हुन्छ भनेर त्यो काटाइको पैसा यताउतिको जोडेर भाइ उपभोक्ता लियो भने त्यो उपभोक्ताको सामान्यमा जम्मा गरिदिएको छ अरूको त्यहाँ तपाईँ बच्चाहरू काट्ने भन्नुहुन्छ को बच्चा हुन् काट्ने होला बच्चा थिया अर्को दुई चार छ बच्चा भन्दाखेरि त अब ऊ बच्चालाई खै चुड्याएको हुने यहीँ जम्मा गरेका छौँ तिनलाई त्यहाँ छुट्न सकेन ती भागिदिए अनि त्यो काट्नेवालालाई बच्चाले ठुलो आरा पेट्रोलवाला आरा चलाउन सक्छ बच्चा होइन अब कोही लेबरै हुन्न भन्नु अब नहुँदाखेरि अनि बच्चा किन भन्नुभयो अब लेबरै हुन्न भरु अब उनले कुरा भन्यो भने ठ्याक्कै भित्री कुरा रहस्य बताउनु तपाईँहरूको के थियो योजना त्यसरी सोझा सोझा रुख छानी छानी योजना केही होइन सर सोझा होइन सोझा होइन हाम्रो एकजना के होइन झड्या पड्याएको रुखलाई चोरले आधा काटेका रुखलाई हामीले उपभोक्तालाई बुझाइदिउँ भनेर त्यो उपभोक्ता माझ बसा राखेको छौँ सर ढलेका रुख काट्नु पर्थ्यो सोझा किन काट्नु भयो सोझा काहीँ थियो अब तिमीले काट्यो होला कोही गर्दाले अब के भन्ने सर म के भन्नु म त्यहीँदै बसिरहने कुरा भएन म पनि दुनियाँको मान्छे भएँ एक फेर सुकुट गएको बेली एक फेर रामपुर पुगेँ सर त्यस्तो काटेला भन्ने होइन तपाईँले निर्णय गरेर बगेता काट्नु भएको निर्णय त निर्णय होइन निर्णय त हाम्रो निर्णय छ नि त निर्णय कस्तो निर्णय छ हजुर विश्वलाई नि त्यही त निर्णयले के भनेको छ भने सोझा रुखहरू छपान भएका रुखहरू पनि काट्ने भनेको छ त्यो पाउँछ काट्न निर्णयले कहाँ भनेको छ त्यसो नहोला त्यसो मैले त्यो त निर्णय हेरिसकेपछि त्यो अब निर्णय समितिलाई पक्राउनुहोस् मलाई पक्राउँदैन समितिलाई बोल्नुहोस् त्यो समितिले गरेर निर्णय हो कि तपाईँले गरेर निर्णय मैले कहाँ गर्दा समितिले गरेर निर्णय मैले एक्लैले निर्णय गरे हुन्छ मैले उपाध्यक्षले गरेको निर्णय हो भन्ने छ तपाईँहरू उपाध्यक्षले निर्णय गर्नुभयो अरूले सिग्नेचर मात्र गरिदिए भन्ने छ होइन होइन त्यो झुटा कुरा छ त्यस्तो थोडी हुन्छ समितिको नबसेर समितिको शैल छ समितिको छ को भन्ने त्यसो तपाईँको र उपाध्यक्षको मिलो मतमा होइन त्यो त्यो गल्ती झुटा कुरा छ त्यो झुटा कुरा गर्नुहुन्न मान्छेले सच्चा पनि छ आमा दुध पिउनु भएको घुँडा पिहाउँछ यो जङ्गलबाट हामीलाई दुई पैसा फाइदा पनि छ नि सर यो जोगाउँ भन्ने कुरा पद्म प्रतापवालामा के भयो पुरा नाश भयो जङ्गलको त्यही कारणले अग्निमा हामीले हात लगाउँ हेर्नुहोस् यसलाई बनाऊ राम्रो बनाउने दिदी बहिनी दाजुभाइलाई राति दिन्छु संविधान तपाईँको मिलो मात्र छैन उपाध्यक्ष मेरो के को मिलो मित्रहरू के को मिलो मित्रलाई मेरो उनसँग लिनु छैन दिनु छैन आफ्नो ठाउँमा छौँ म आफ्नो ठाउँमा छौँ समितिका मान्छेले ठाडा रुख छुँदै नछुने है भनेर निर्णय गर्न लगाएका हुन्थे तर तपाईँले काट्नु भन्दै होइन होइन त्यो होइन सर त्यो होइन त्यो होइन त्यो गलत कुरा गर्नुहुन्न गलत कुरामा जाने होइन हामीले अब निर्णय कसो गऱ्यो भने तपाईँले पढ्नु भने थाहा थिएन म त अब के पढ्ने त समितिले निर्णय गऱ्यो बस्यो उठ्यो अब सुनाइदियो पढ्यो त्यति गरे हो त अरू केही भएर तपाईँ परिचालित हो कसैबाट भने कि कसले चलाएको तपाईँले मलाई कसले चलाएको आफ्नो निर्णय त गर्नु भएन मेरो निर्णय समितिको निर्णय हो सबै समितिको दाजुभाइ जो छ नि त्यसैमा सहिन्छ त्यसैमा उ छ सबैको समितिको निर्णय हो समितिको निर्णयमा चाहिँ काट्ने भन्ने छ अब के भनिरहेको छ त्यसैमा होला अब समितिको गरिसकेपछि बनिमा गएर अस्ति बुझेको गाउँ झाडी सफाइको आदेश दियो झाडी सफाइको कुरामा पनि हामी भोलिदेखि आजदेखि यहाँदेखि बनाऊ भनेर यहाँदेखि आउँले भन्ने हाम्रो प्लान छ यहाँबाट आउने हो सर झाडी सफाइको आदेश त तपाईँले पाउनुभयो ठिक छ कि हजुर आज बिहानै पनि दुईवटा आरा लिएर आउनु भएको थियो चोकबाट फिर्ता त्यो आरा होइन आरा त बुढाजीले पारी काट्यो उनीहरूको बुढाजीले पारी काट्यो नि जो उता काट्यो नि पारी हाम्रो नदीभन्दा पारी हिजो त प्रयोग गर्नुभयो नि त आरा अब हिजो प्रयोग गर्दाखेरि त्यो रोहिणी सेनी पनि हुन्न अन्य कुरा हुन्न अर्को कति रोहिणी कति सिसम काट्नु भएको अब त्यो हेर्नु जानुभयो जसले हेरिसकेको अब कति रोहिणी आठवटा सोझाहरू काट्नु भएको छ तपाईँ आठवटा छैन सर आठवटा होइन त्यो त अब ऊ भयो होला एकमा भाँचे होला एक होला त्यो आठवटा सोझा होइन केही होइन एक दुई रुख काहीँ काट्यो होला त्यति कुरा हो धेरै ऊ छैन अरू नमस्ते म रामसिंह धामी सब डिभिजन वन कार्यालय बर्दगोरियाको म वन रक्षक हो राजखोला सामुदायिक वनमा छानी छानी सोझा ठाडा सिसमका रुखहरू काटिएका छन् र वन समितिले भन्छ तपाईँले अनुमति दिनुभयो काट्नलाई के भएको खासमा होइन अनुमति चाहिँ हामीले चाहिँ सोझा रुखहरू काट्ने चाहिँ दिएका छैनौँ
उहाँहरूले चाहिँ झाडी सफाई गर्ने भन्ने मौखिक चाहिँ कुराकानी उहाँले अस्ति तपाईँको ठेली पनि प्रमाणित गरेर लिएर आउनु भएको छ होइन, झाडी सफाई गर्ने उहाँहरूको चाहिँ वार्षिक कार्यक्रम कार्ययोजना अनुरूप नै झाडी सफाई गर्ने कार्यक्रम भन्ने हुन्छ हजुरको होइन, उहाँहरूलाई झाडी सफाई गर्नुहोस् र झाडी सफाईबाट निस्केको दौराहरू उपभोक्तालाई बाँड्नुहोस् भन्ने चाहिँ हामीले चाहिँ निर्णय गरेर लिएर आउनुहोस्, त्यसपछि चाहिँ उपभोक्तालाई बाँड्न मिल्छ भनेर चाहिँ हामीले भनेका हौँ। र तपाईँको चाहिँ सोझा रुखहरू ठाडा रुखहरू चाहिँ उहाँहरूलाई काट्न भनेर हामीले भनेकै छैनौँ भन्ने अब हामीले भन्ने कुरो पनि भएन, त्यो कानुन विपरीत कुरा हो, हामीले भन्नै मिल्दैन त्यो कुराहरू। कति रुख काटिएछ सर? त्यो आठवटा रुख हामीले तपाईँ हामी सबै जाँदा त्यहाँ आठवटा रुखहरू काटिएका छन्। केही रुखहरू छपान भयो, गत वर्ष छपान भएको र कटान आदेश नभएको रुखहरू पनि काटिएका छन्। तपाईँको एउटा जामुनाको काँचो रुख काटिएको छ, सातवटा चाहिँ सिसमका रुखहरू काटिएको हामीले भेटाएका छौँ अहिलेसम्म चाहिँ हजुरको। त्यसको परिमाण कति कति? 233.50 निकालेका छौँ हजुरको हामीले अहिले चाहिँ त्यसको चाहिँ त्यो जड शुद्धको हो हजुरको होइन, पुरै रुखको आयतन निकालेको हामीले, त्यो गोलिया हामीले भेटायो भने गोलियाको आयतन पनि निकाल्छौँ, त्यो जडको आयतन चाहिँ तपाईँको 233.50 क्युफिट निक्लेको छ। अब यसरी जथाभावी मनमानी गर्ने वन समितिलाई यो हामी अब कानुन प्रक्रिया यो पनि एउटा दर्ता डिभिजन वन कार्यालय मार्फत नै दर्ता भएको संस्था भए हुनाले सामुदायिक वन भए हुनाले यहाँहरूलाई पहिला त हामीले चाहिँ पत्रचार गर्छौँ को कसले काटेको हो के काटेको उहाँहरूले पत्ता लगाउनुहुन्छ, हामीले पनि सूक्ष्म ढङ्गले हामीले पनि यसलाई चाहिँ हामी अनुसन्धान गर्छौँ हजुरको होइन, को कसले काटेको हो उहाँहरूको चाहिँ जवाब आइसकेपछि हामीलाई चित्त बुझ्दो भएन भने को कसले काटेको हो हामी पत्ता लगाएर चाहिँ तपाईँको वन ऐन अनुसार चाहिँ हामी उहाँहरूलाई कार्यवाही गर्छौँ। जो जसले काटेको हो सामुदायिक वनले काटेको हो भने पनि सामुदायिक वनको पदाधिकारीलाई हामी कारवाही गर्छौँ, यदि चोरले काटेको हो भने उहाँहरूले फाल्ना मान्छेले काटेको हो भनेर हामीलाई प्रतिवेदन दिनु पऱ्यो अथवा लिखित जवाब दिनु पऱ्यो, त्यस अनुसार उहाँहरूलाई हामीले समातेर वन ऐन अनुसार नै हामी उहाँहरूलाई कारवाही गर्छौँ। त्यो त वन समितिले निर्णय गरेरै काटेका छन् त। निर्णय भन्नाले तपाईँको चाहिँ त्यही त त्यो हामी कहाँ निर्णय आइपुगेका छैन होइन, त्यो हजुरहरूले भन्नुभयो निर्णय गरेका छ अरे भन्नुभयो, उहाँहरूको निर्णय पुस्तिका पनि हामी हेर्छौँ, हामी झिकाउँछौँ निर्णय पुस्तिकामा के गरेका छ, निर्णय पुस्तिका हेरेर यदि त्यो गरेका छ भने त सहज नै भइहाल्यो उहाँहरूलाई सोझै उहाँ समितिलाई समातेर कारवाही गर्ने नै हो होइन, यदि चाहिँ छैन भने हामी पत्ता लगाएर को कसले काटेको हो समितिको मिलोमोतो छ वा चाहिँ चोरले काटेको हो को कसले काटेको हो हामी उहाँहरूलाई यथाशीघ्र पत्ता लगाई हामी उहाँहरूलाई कारवाही गर्छौँ भने चाहिँ बन्ने अनुमति दिएको छैन। छैन हामी कहाँ अनुमति दिएको छैन, उहाँहरूले मौखिक हिसाबले अस्ति नै ठेली प्रमाणित गर्दाखेरि हामी चाहिँ झाडी सफाई गर्ने हो, सामान्यतया हामी झाडी सफाई गर्ने हो, झाडी सफाईका लागि तपाईँहरूलाई पनि बोलाउँछौँ र निर्णय गरेका छौँ भनेर भन्नुभएको थियो, ठिक छ तपाईँहरू ठेली प्रमाणित गरेर लगेर जानुहोस्, हामीले ठेली प्रमाणित छ त्यो उहाँहरूलाई पठाइदिएका छौँ र त्यो तपाईँको निर्णय गरेको फोटोकपी र एक पत्र हामीलाई पनि पठाए प्राविधिक पठाए खटाइदिनु हुन भनेर पत्र लेखेर आउनु होला, हामी यहाँबाट कर्मचारी जान्छौँ र हामी सिकाउँछौँ र त्यसैले तपाईँहरू झाडी सफाई गर्नु होला भनेर हामीले भने मात्र हो, उहाँहरूको लिखित केही कुराहरू आएको छैन हामी कहाँ। अब ठाडो रुखहरू जो छपानवाला रुखहरू धेरै काटिएका छन् हजुर, यदि त्यो काट्न चाहेको भए हजुर समितिले के गर्नु पर्थ्यो? त्यो सामुदाय हामीलाई चाहिँ यो आदेश आउनुपर्छ हजुरको, त्यसको अनुमति लिनुपर्छ उहाँहरूको, हुन त अब तपाईँको चाहिँ अब यो छपान गत वर्षको छपान चाहिँ क्यान्सल नै भइहाल्यो, त्यो छपानको कटान नै हुँदैन हजुरको, उहाँहरूको वार्षिक कार्ययोजनामा कति काठ निकाल्न पाउने भन्ने उहाँहरूको कार्ययोजनामा लेखेको हुन्छ होइन, उहाँहरूले त्यो काठ चाहिँ निकाल्न पाउनुहुन्छ होइन, वार्षिक यदि 200 क्युफिट 300 क्युफिट 400 क्युफिट उहाँहरूको कति यो सामुदायिक वनले कति सक्नु कति रुखहरू काटेपछि क्षमता के अरे चाहिँ यसले दिन सक्छ भन्ने कुराहरू हुन्छ हजुरको, त्यो कार्ययोजना विधानमा लेखिया हुन्छ कार्ययोजनामा लेखिया हुन्छ, त्यो अनुरूप उहाँहरूले काम गर्नुभयो, हामीलाई चाहिँ छपानको लागि उहाँहरूले निर्णय गरेर छपानको लागि सब डिभिजन मार्फत तपाईँको चाहिँ जिल्ला डिभिजन वन कार्यालयमा उहाँहरूले परिपत्र गऱ्यो भने चाहिँ हामीले छपान गरिदिनुपर्छ, फेरि नयाँ छपान गरिदिनुपर्छ, नयाँ छपान गरिसकेपछि हामीले त्यसको लगत चाहिँ डिभिजन वन कार्यालयमा पेस गर्नुपर्छ, डिभिजन वन कार्यालयबाट चेक हुन्छ हजुरको, त्यो छपान सही रुख भएको छ कि छैन, यी सुकेका काँचा रुखमा गरेका छ कि होइन, यो गलत रुखहरूमा गरेका छ कि होइन, तपाईँको चाहिँ क्षेत्रीयबाट तपाईँको चाहिँ डिभिजन वन कार्यालयबाट चेक भइसकेपछि उहाँहरूले कटान आदेश दिनुहुन्छ, डिभिजन वन कार्यालयले कटान आदेश दिए मात्र तपाईँको काट्न पाइने प्रावधान छ, मनोमानी खुसीले आफू आफ्नो ढङ्गले चाहिँ काट्न मिल्दैन।